आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ यो बीचमा मैले एकजना आकांक्षीलाई आजको कार्यक्रमको अतिथि बनाएको छु अतिथिमा हुनुहुन्छ पुण्य प्रसाद ढकाल नेपाल निजामती कर्मचारी संगठनको पूर्व अध्यक्ष हुनुहुन्छ नेपालको पेसागत क्षेत्र किन सम्मानित हुन सकेन यसका समस्याहरू के हुन् र यसको समाधान कसरी हुन सक्छ के राज्य आज कर्मचारीको स्वाभिमानका निम्ति अभिभावक बन्न सकेको छ या छैन ती प्रश्नहरू हामी जस्ताको तस्तै आजका अतिथिलाई राख्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद छ सातौँ महाधिवेशन आयोजना गरेर तयारीमा लाग्नु भएको छ एकजना आकाङ्क्षी अध्यक्षको उम्मेद्वारका रूपमा पनि हुनुहुन्छ होइन यहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु अब पेसागत महासङ्घ नेपाल भनेको दुई साल असोज सालो छ गतेबाट स्थापना भएर आजका दिनसम्म यसले आफ्नो भूमिका निर्वाह गरिराखेको छ र यो महाधिवेशन अत्यन्तै भव्यतापूर्वक हामी यही महिनाको तेइस र चौबिस गते ललितपुरको जावलाखेल स्थित लभली ब्याङ्केटमा हामी प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीद्वारा उद्घाटन भएर यो कार्यक्रम हामी सम्पन्न गर्दैछौँ र यसले चाहिँ अब नेपालको पेसागार क्षेत्रको समग्र आन्दोलनको सन्दर्भमा एउटा समीक्षा गर्नेछ यसको मूल्याङ्कन पनि गर्नेछ र भावी दिशा तयार गरेर यसभित्रका छब्बिसवटा भन्दा बढी सङ्ख्यामा रहने घटक संस्थाहरू ती राष्ट्रिय स्तरका घटक संस्थाहरू हुनेछन् र तिनीहरूको मा रहेका समस्याहरू चुनौतीहरू र तिनीहरूले औँलाइराखेका विषयवस्तुहरूका सन्दर्भमा आगामी दिनमा कसरी कामलाई व्यवस्थित गर्ने र ती कामहरूलाई व्यवस्थित गर्ने सवालमा अब बन्ने यो अधिवेशनबाट निर्माण हुने नेतृत्वले चाहिँ त्यसको दायित्व पुरा गर्ने र अभियानको रूपमा अब कार्यक्रमहरूलाई चाहिँ लिएर जाने भएको हुनाले यसको धेरै ठुलो महत्त्वको रूपमा यो अधिवेशन रहेको छ भनेको तपाईँले आफूलाई अध्यक्षको उम्मेद्वारका रूपमा प्रस्तुत गर्नुभएको हो कि होइन मैले यो कुरा चाहिँ दर्शकलाई बाँड्न चाहेको अब यसमा अहिले अहिलेसम्म के छ भन्दाखेरि अब मैले विगतमा निजामती कर्मचारी सङ्गठनको केन्द्रीय अध्यक्षको पनि भूमिका निर्वाह गरेँ त्यस पछाडि चाहिँ सम्पूर्ण निजामती कर्मचारीहरूको आधिकारिक ट्रेडको निर्वाचनमा पनि मैले नै ने नेतृत्व गरिरहेका बेला दुई हजार त्रिहत्तर साल जेठन्नाइस गते यसको निर्वाचन सम्पन्न भएको थियो र हामीले एक सय सत्रवटा हाम्रो निर्वाचन क्षेत्रमध्ये असीवटा निर्वाचन क्षेत्रमा जिताएर म कर्मचारी सङ्गठनको तर्फबाट आधिकारिक ट्रेड युनियनमा त्यो फेरि समानुपातिक समावेशीका आधारमा थियो त्यो चाहिँ एप्सुलेट मेजोरिटीका साथ मैले नेतृत्व गरेको अवस्था रह र अब अहिले मैले लगभग चालिस वर्षको अवधि पनि बिताएँ अझै मेरो एक वर्ष सर्भिसमा थियो म उपसचिवको जिम्मेवारीमा थिएँ गृह मन्त्रालयमा र त्यो चाहिँ अब मैले जागिर अस्ति चैत्र तिन गतिवटा बिसाएर अब पेसागत महासङ्घको यदि अब पार्टीसँग पनि हाम्रो यसको विषयमा छलफल हुन्छ किनभने पेसागत महासङ्घ नेपाल भनेको चाहिँ पार्टीको जनसङ्गठन भएको छ जनसङ्गठन भइसकेपछि पक्कै पनि पार्टीले यसको सन्दर्भमा पनि केही कुराहरू चाहिँ सोध्छ नै तर पनि अब मैले राजीनामा पनि दिएर रा, विगतमा ट्रेड युनियन पनि आन्दोलनमा भाग लिएर कर्मचारी आन्दोलनमा समेत दुई हजार अडचालिस सालमा अवकाश समेत गरेर फेरि पनि म पुनर्वाली पनि भएँ तर पछाडि लोकसेवा पास गरेर फेरि उपसचिवसम्म जिम्मेवारी पुगेपछि अब चाहिँ होल टाइमर भएरै काम गर्नुपर्छ कि भन्ने मान्यताका आधारमा त्यो आकाङ्क्षाका साथ है मैले राजीनामा दिएर अब यतापट्टिको नेतृत्वमा जानुपर्छ भन्ने <laughs> मनसाय चाहिँ हो नि <laughs> तर एक प्रकारको जोखिम मोल्नु भएको पनि देखियो नि नेपाल सरकारको गृह मन्त्रालयमा उपसचिवका रूपमा रहिरहँदाखेरि त्यो पनि सरकारी तवरमा त एकदमै गरौँको जिम्मेवारी हो महत्त्वपूर्ण ठाउँ हो त्यो तर त्यहाँबाट राजीनाम दिएर अब यतापट्टि सङ्गठनको अध्यक्ष बन्न सक्नु भयो नि त ठिकै हो तर बन्नु भएन भने त फेरि यो समय बिचमा कतै खेर पो जाने हो कि होइन अब बन्नै नसक्ने भन्ने त कुराकानी काहीँ नै छैन का मैले विगतमा गरेका कामहरूको सन्दर्भमा साथीहरूले मूल्याङ्कन गरिराख्नु भएको छ र अहिले पछिल्लो कार्यकालमा अब उपसचिव भएर होल टाइमर दिन नसक्दा पेसागत महासङ्घको जिम्मेवारी पुरा गर्न सकिँदैन भन्ने साथीहरूको पनि मनसाय भयो र अधिकांश साथीहरूले होइन ना, राजिनामा दिएपछि को एउटा दबाबमूलक काम पनि हुने स्थिति पनि रहन्छ र होल टाइमर जस्तो पनि देखिन्छ त्यसो भएको हुनाले तपाईँले राजिनामा दिएर रा, अब यसको नेतृत्व चाहिँ सम्हाल्नुपर्छ भन्ने धेरै साथीहरूको त्यो भावनालाई मैले कदर गरेर यो खालको अभियान चाहिँ चालेको हो भनेको सङ्गठनमा छलफल गरेरै तपाईँ स्वच्छतापूर्वक निर्णयमा पुग्नुभयो मैले अब यसलाई एक खालको अघि तपाईँले उठान गरेको विषय जस्तो जोखिम छ अब व्यक्तिले नै मोल्ने हो होइन अब तर अधिकांश साङ्गठनिक हिसाबले काम गरिराख्नु भएको साथीहरूको पनि मनसाए यो उपसचिव भएर यसको नेतृत्वमा या पहिलो नेतृत्वमै अर्थात् अध्यक्षमै हुँदा चाहिँ अलिक काम गर्न गाह्रो हुन्छ किनभने बिदासिदा पनि पाइन्न त्यसो भएको हुनाले यसलाई होल टाइमर भएर काम गर्ने मान्छेको खोजी पनि हुन्छ यो जनसङ्गठनहरूमा त्यसो भएको हुनाले तपाईँले चाहिँ यो गर्दा राम्रो हुन्छ भन्ने धेरै साथीहरूको चाहिँ भनाइलाई मैले कदर गरेरै यो यो अभियान चाहिँ मैले चाल्न खोजेको तपाईँले जब राजिनामा दिनुभयो उपसचिवबाट त्यस पछाडि चाहिँ उहाँहरूको मनोविज्ञान अलिकति शिथिल बनेको भनेर पनि धेरै मान्छेबाट सुन्यो यो तपाईँको तो नेतृत्वले चाहिँ अरूको त्यो गरिमालाई किच्ने प्रकारको बनेको हो परिस्थिति यहाँलाई आफ्नो कुरा आफै भन्न त गाह्रो होला तर पनि यो अप्ठ्यारो प्रश्न पनि सोधेँ मैले अब अब कम्तीमा पनि तपाईँहरू सामाजिक सञ्जालमा काम गर्ने पत्रकार साथीहरूले अब केही न केही विषयवस्तुहरू नबुझिकन जिज्ञासा पनि राख्नुहुन्न होला प्रश्न पनि राख्नुहुन्न होला भन्ने चाहिँ म बुझ्छु तर सँगसँगै कुरा के पनि हो भने पक्कै पनि मैले राजीनामा दिइसकेपछि चाहिँ केही न केही रूपमा यसले दबाब चाहिँ सिर्जना गर्छ नै तर तर आ, तर अब दबाब सिर्जना गर्ने कुरा एउटा पाटो हुन्छ तर काम गर्ने कुरा चाहिँ अर्को पाटो हुन्छ म काममा बढी विश्वास गर्छु दबाब त एउटा सामान्य कुरा अब यति भएपछि चाहिँ एउटा जोखिम पनि मोलेको छ र काम गर्न यति भएपछि फुर्सदिलो भयो भन्ने पनि अवधारणा हुने कुरा चाहिँ स्वाभाविक हो तर म मेरो विगतका चाहिँ कामका मूल्याङ्कनहरू का अनुगमनहरू र त्यसमा गरिराखेका पाटाहरूले पनि मलाई चाहिँ यो यो खालको नेतृत्वमा पुगेर अब देश र जनता र त्यसमाथि पनि खास गरी पेसाकर्मीहरूको हितको पक्षमा काम गर्ने उहाँहरूलाई परिरहेको मार्काहरूको सन्दर्भमा गुनासोहरूको सन्दर्भमा समस्या र चुनौतीहरूको सन्दर्भमा चाहिँ थप मेहनत गरेर काम गर्नलाई सहज हुन्छ भन्ने अभियानका साथ नै यो कुराकानी गरिएको हो अब यसले अरू साथीहरूलाई त्यस्तो प्रभावै पार्छ भन्ने त मलाई ला लाग्दैन तर पनि केही न केही असर चाहिँ पुग्या हुन सक्छ विगतमा तपाईँले खेलेको भूमिका कर्मचारी सङ्गठनको पूर्व अध्यक्षका रूपमा खेलेको भूमिका अब उपसचिव भएर तपाईँ पछिल्लो समयमा जसरी काम गर्नुभयो पाँच तरको सिडिओ पनि हुनुभयो यहाँ होइन विभिन्न ठाउँमा सरकारी कर्मचारीका रूपमा काम गर्दाखेरि तपाईँले खेलेको भूमिकाको मूल्याङ्कन पनि पार्टीले पनि गरेकै होला सङ्गठनले पनि गरेकै होला त्यो सबै कुराको पृष्ठभूमिलाई आफूले पनि एक प्रकारको क्यालकुलेसन गरेर आफूलाई अध्यक्षको उम्मेद्वार बनाउनु भएको भन्ने हामी बुझ्छौँ तर यसरी अध्यक्षका रूपमा आफूले प्रस्तुत गरिरहँदा अरू पनि आकाङ्क्षीहरू त हुनुहुन्छ उहाँहरूको व्यवस्थापनको पक्षलाई चाहिँ कसरी मिलाउने सोच्नु भएको छ तपाईँले अब यसमा चाहिँ खास गरी हामीले दुईवटा पाटोमा यो विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ मैले चालिस वर्षसम्म यो सेवामा बसेर काम गर्ने अवसर पाएँ दुई वर्ष चाहिँ हाम्रो उन्चास साल कार्तिक एक्काइस गतेभन्दा अगाडि नियुक्ति भएको कर्मचारीको हकमा हाम्रो ऐनले नै दुई वर्षको अवधि थप्ने साठी वर्ष पुर्याउने भन्ने हुन्थ्यो र छ त्यो व्यवस्था अहिले पनि र विगतमा पनि त्यो साठी वर्षको अवधिमै हामी चाहिँ सेवामा प्रवेश गरेको हुनाले त्यो दुई वर्षको अवधि राखिएको हो रा र यो अडतिस वर्षको मेरो अनुभवले निजामती प्रशासन अझ राम्रो बनिरहेको छैन भन्ने चाहिँ मेरो पनि अहिले पनि विश्लेषण छ म पदमा हुन्जेल पनि यो कुराकानी राखेँ <laughs> ट्रेड युनियनको नेतृत्वमा हुँदा पनि राखेँ आधिकारिक ट्रेड युनियनको नेतृत्वमा बस्दाखेरि पनि मैले यो विषयवस्तु राखेँ जसरी नेपालको सार्वजनिक प्रशासन खास गरी निजामती सेवा सञ्चालन हुन सक्नु पर्थ्यो त्यो चाहिँ विभिन्न यसमा काम गर्ने एक्टरहरूको कारणले चाहे त्यो राजनीतिक नेतृत्वमा रहने साथीहरूले होस् चाहे त्यो सरकारमा पुग्ने मन्त्रीज्यूहरूले होस् चाहे त्यो निजामती प्रशासनको माथिल्लो ब्युरोक्रट्सहरूले होस् चाहे हामी ट्रेड युनियनहरूको पनि त्यसमा केही कमी कमजोरी देखिन्छन् र अरू समग्र रूपमा चाहिँ नागरिकहरूको तर्फबाट नि काहीँ न काहीँ यसमा चाहिँ अप्ठ्यारो स्थिति बनेको अवस्था चाहिँ छ तर मैले यहाँले राखेको विषयको सन्दर्भमा दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब यसको यी खालका चुनौतीहरूलाई समाधान गर्ने गरी अब पेसागत महासङ्घ नेपालको नेतृत्वमा जाने अब जस्ता अरू आकाङ्क्षी साथीहरूले पनि यसको व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ अब मेरो नेतृत्वमा हुने त हामी एउटा अध्यक्ष होला तर अरू पनि पदहरू त हुन्छन् नि त ती पदहरूमा चाहिँ यो कलेक्टिभ इफोर्टका साथ हामीले कामलाई चाहिँ व्यवस्थापन गरेर सामूहिक ढङ्गले कामलाई अगाडि बढायौँ भने कार्य सम्पादन ठिक पनि हुन्छ न्यायचित पनि हुन्छ र त्यसले गरेको कामले चाहिँ संस्थालाई पनि सहजता प्रदान गर्छ होइन अब एउटै व्यक्ति आफू मात्रै चल्न खोज्ने खालको स्थिति बन्यो भने त यो त सहज त हुन सक्दैन त्यसैले आकाङ्क्षीहरूले पनि त्यो कुराकानी सोचिराख्नु भएकै होला मै जस्तो अरू यो क्षेत्रको नेतृत्व लिन्छु भन्ने साथीहरूले पनि त्यो कुराकानी चाहिँ बुझेकै होला भन्ने मलाई लाग्छ नबुझेको चाहिँ कोही साथीहरू हुनुहुन्न किनभने पेसागत महासङ्घ भनेको त राष्ट्रिय स्तरका घटक को नेतृत्व गरिसकेकै प्राय व्यक्तित्वहरू नै यो ठाउँमा पुग्ने अवस्था रहन्छ अब फुट्टा काहीँबाट एउटा नयाँ मान्छेलाई ल्याएर यसमा नेतृत्व दिने स्थिति पनि अहिलेसम्म बनेको छैन काहीँ न काहीँ उसले कुनै न कुनै खालको भूमिका निर्वाह गरेको व्यक्ति मात्रै यसको आकाङ्क्षी बन्ने हुन्छन् त्यही आधारमै पनि हामी पनि अब आकाङ्क्षी बन्ने र मैले पनि त्यो खालको अवधारणा चाहिँ अगाडि चारे हो तपाईँलाई अध्यक्ष हुन नदिने प्रकारको कुनै तब्का छ कि छैन यो पनि खुलासा गरौँ न अब मलाई चाहिँ अब यस्तो अब मभन्दा अर्को जो साथीहरू उठिराख्ने भनेर अवधारणा राख्नुहुन्छ पक्कै पनि उहाँले पनि के सोच्नु होला भने म त अध्यक्ष बन्नुपर्छ मैले अध्यक्ष बनाएर अब यसको नेतृत्व लिनुपर्छ ऊभन्दा म राम्रो हो अर्को भन्दा म राम्रो हो भन्ने त पक्कै पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ तर घोषित रूपमा त कोही आउनु भएको छैन त्यसरी चाहिँ एकदमै विरोधमा साथीहरू उत्रिन सक्नु भएको छैन किनभने मैले विगतमा गरेका कामहरूको सन्दर्भमा मलाई लाग्छ औँलो ठड्याउने अवस्थामा मैले त्यति बेला काम गरेको छु भन्ने मलाई लाग्दैन नभए अब पर्सिदेखि त अधिवेशनै छ भोलि त हाम्रो केन्द्रीय कमिटीको चाहिँ बैठकै छ त यति बेलासम्म काहीँ न काहीँ प्रश्न त उठ्थ्यो होला नि तपाईँले चाहिँ यहाँ बिगार्नु भएको थियो यहाँ चाहिँ खबरदारी गर्न सक्नु भएन यो काम चाहिँ समस्याको रूपमै रहिरह्यो भन्ने पनि हुन हुनसक्थ्यो होला हामीले गर्दा गर्दै पुरा गर्न नसकेको कुराहरू हुनसक्छन् किनभने <laughs> त्यो चाहिँ संसारभरिकै कुरा पनि यो हुनसक्छ तर सङ्घ संस्थाहरूमा त्यसको लिडरसिपले पनि यो कुराकानी नगरेको हुनसक्छ तर जानेर बुझेर त्यसमा साहस नदेखाएर त्यसमा चाहिँ प्रयोग नगरेर अभ्यास नगरेर र त्यो प्रति नलागेर लगाव नगरेर चाहिँ मैले त्यो खालको चाहिँ प्रश्न कुनै पनि साथीहरूले उठाउनु भयो जस्तो मलाई लाग्दैन त्यसैले अरूले उठाउँदा पनि मलाई त्यो खालको आपत्ति चाहिँ लाग्दैन तर अनावश्यक रूपमा गरिने आलोचना चाहिँ उपयुक्त पनि हुँदैन त्यसको चाहिँ वास्तविकता फेरि भोलि नै खोल्छ किनभने अहिले यत्रो बिना सामाजिक सञ्जालहरू छन् बाहिर चाहिँ मेसेजहरू पनि आइरहन्छन् तपाईँले गरेको अहिलेको कमेन्टमा सेकेन्ड भरमै अरू कमेन्ट पनि आउन थाल्छन् नि त्यसो भएपछि मैले यहाँको यत्रो लोकप्रिय टेलिभिजन मार्फत कुराकानी राखिराख्दा अरूले चाहिँ यो विषय हेर्दैनन् र हेर्छन् भन्ने मलाई लाग्छ त्यसैले त्यो झुटुको खेती गर्नु हुँदैन भन्ने मान्यता म राख्छु बरु इमान्दारितापूर्वक कुरा राखियो भने मान्छेले त्यसलाई सहन्छ पनि र त्यसलाई चाहिँ अलिकति विश्लेषणात्मक ढङ्गले हेर्न खोज्छ भन्ने मलाई मैले बुझ्छु त्यो ढङ्गले हुँदाखेरि चाहिँ अहिले त्यसरी आलोचना आउने पनि स्थिति छैन र मैले पनि अरू साथीहरूको आलोचना गर्दिनँ उहाँहरू पनि स्वस्थ प्रतिस्पर्धाको ढङ्गले अगाडि बढ्नुपर्छ स्वस्थ ढङ्गले अगाडि बढौँ जसलाई मन पराउनुहुन्छ कार्यकर्ताहरूले या पार्टीले भोलि कुनै खालको चाहिँ सर्वसम्मतको चाहिँ स्थिति बनायो पार्टीले पनि र तल चाहिँ कार्यकर्ताहरूले नि भन्यो त अब त्यसलाई हामीले चाहिँ इन्कार गर्ने पनि स्थिति त नरहला तर यो सबै मान्छेहरू त्यसै ढङ्गले अगाडि बढ्छन् होला हाम्रो अरू मेरो प्रतिस्पर्धी त्यसै लाग्छ मलाई प्रतिस्पर्धाको कुरा जुन छ नि प्रतिस्पर्धामा सबै प्रकारको अभ्यासहरू हुन्छ साम दाम दण्ड भेद भन्छ नि अब यहाँ अलिकति फरक होला अरूको भन्दा तर तपाईँको स्वभावले त त्यो फेरि भन्दैन तपाईँ त्यो अलि अस्वस्थ प्रकारको कसैलाई चाकडी गर्ने होइन अथवा पैसा खर्च गर्ने गुटबन्दी गरेर भए पनि जसरी भए पनि बन्नुपर्छ भन्ने प्रकारको स्वभाव त तपाईँको देखिँदैन यो अवस्थामा चाहिँ अध्यक्ष बन्ने कुरा चुनौतीपूर्ण हुन्छ कि चुनौती हुनसक्छ हुनसक्छ तर मलाई के लाग्छ भने आम अहिले देशव्यापी रूपमा सतहत्तरैवटा जिल्लाको हाम्रो प्रतिनिधित्वमा आजदेखि साथीहरू काठमाडौँमा आउन थालिसक्नु भएको छ यो तिन सय एघारजना हामी आयोजक कमिटीमा छौँ अर्को तिसजना मेरै संयोजकत्वमा सल्लाहकार संयोजक छु म अहिले पेसागत महासङ्घ नेपालको मेरो नेतृत्वमा पनि अहिले तिसजना साथीहरू चाहिँ केन्द्रीय सल्लाहकार समितिको साथीहरू हुनुहुन्छ अब यो हिसाबले हेर्दाखेरि हामीसँग झन्नै झन्नै आठ सय साढे आठ सयको सङ्ख्या यदि सम्पूर्ण रूपमा सबै साथीहरू उपस्थित हुन सक्नुभयो भने त्यो अवस्था छ तर बिचमा कोही साथीहरू बिरामी पर्न सक्नुहुन्छ कोही साथीहरू चाहिँ विदेश जाक गएको हुन सक्नुहुन्छ कोहीलाई केही अप्ठ्यारो परेको हुनसक्छ त्यसैले तलमाथि पर्ने सम्भावना चाहिँ हुनसक्छ तर आम रूपमा साथीहरूले चाहिँ यो अहिलेको अवस्थालाई मन पराएरै साथीहरूले अलिकति मेरो पक्षमा चाहिँ बढी लभिङ गरिराख्नु भएको छ साथीहरूले तपाईँ नै ने अबको नेतृत्वमा आउनुपर्छ भन्ने पनि भावनाहरू चाहिँ अत्यन्तै मलाई माया गरेर पनि गरिराख्नु भएको छ यद्यपि मैले थाहा नपाएको हुनुसक्छ अरू साथीहरूलाई पनि गरिराख्नु भएको त हुनुसक्छ तर धेरै थोरको सङ्ख्या होला फेरि पनि तर पनि मेरो विचारमा के छ भने अब अधिकांश साथीहरूले अघि पनि मैले उल्लेख गरेँ राजीनामासम्म दिएर अब होल टाइमरको रूपमा पनि काम गर्नुपर्छ भन्ने मान्यता साथीहरूबाटै प्राप्त भएको हुनाले र त्यो कुरालाई समेत मैले चाहिँ अङ्गीकार गरेर अब अगाडि बढ्दा उपयुक्त हुन्छ भनेर हिँडेको हुनाले मसित अब त्यस्तो दाम खर्च गर्ने कुरा पनि छैन मैले अब निजामती क्षेत्रमा बसुन्जेल त्यत्रो पैसा पनि त्यसरी पनि कमाएको स्थिति पनि छैन अब त्यो कमाएको भए त खर्च गर्दा पनि हुन्थ्यो होला र अरू साथीहरूले पनि त्यो ढङ्गले गरिराख्नु भएको छैन बरु यसो मैले नै कोही साथीहरूलाई बोलाएँ भने त्यही साथीहरूले चिया खाएको पैसा पनि तिर्नु हुन्छ खाजा खाएको पैसा पनि तिर्ने गर्नुभएको छ त्यसो भएको हुनाले अब मलाई त्यो साम दामको भन्दा पनि अरू खालका चाहिँ एक्टिभिटीहरू गरेर साथीहरूलाई चाहिँ विश्वास दिलाएर र मन जितेर मैले काम गरिराखेको हुनाले अझै पनि त्यही धारणा साथीहरूले राखिराख्नु भएको छ र त्यसै अनुसार चाहिँ मलाई उहाँहरूले पनि आश्वासन थप दिइरा भएको हुनाले पनि मेरो यो आँट र बल पनि अब यो अध्यक्षका लागि जाँदा ठिक हुन्छ भनेरै अगाडि बढिरहेको स्थिति पनि छ यो सातौँ महाधिवेशनले तय गर्ने जुन बाटो हुन्छ जस्तो प्रकारको तपाईँको रोड म्याप छ यो प्राथमिकताका कुराहरू पनि दर्शकलाई बाँडौँ हुन पेसागत महासङ्घको तपाईँ अध्यक्षमा निर्वाचित हुनुभयो भने आम नेता कार्यकर्ताहरूले तपाईँलाई स्वीकार गरे भने र आगामी कार्यकालका लागि तपाईँले त्यो नेतृत्व गर्ने अवसर पाउनुभयो भने चाहिँ खास गरी पेसागत महासङ्घको हकितका निम्ति त्यसको पारदर्शिताका निम्ति त्यसको गुटबन्दीलाई अन्त्य गर्नका निम्ति र साँच्चै सेवाग्राहीले सही ढङ्गले सेवा पाउने गरी त्यो प्रकारको परिस्थिति सुशासनको परिस्थिति निर्माण गर्ने गरी के के विषयलाई प्राथमिकतामा राखेर अगाडि बढ्नु भएको छ तपाईँले के के सोच्नु भएको छ यो चाहिँ एक दुई तिन चार पाँच प्राथमिकताको आधारमा हामी पेस गरौँ न अच्छा यहाँले यो चाहिँ साह्रै मन छुने खालको जिज्ञासा पनि राख्नुभयो प्रश्न पनि गर्नुभएको छ तपाईँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु म अब मैले चाहिँ यसको नेतृत्वको सवालमा म विगतदेखि पनि अलिअलि कलम पनि चलाउँछु म म लेख्ने पनि गरेका छु मैले विभिन्न पत्र पत्रिकाहरूमा अनि स्मारिकाहरूमा र विभिन्न म्यागजिनहरूमा पनि मैले लेखहरू लेख्ने गरेका छु खास गरी खास गरी यो ट्रेड युनियनको सवालमा सार्वजनिक प्रशासनमा खास गरी निजामती प्रशासनलाई व्यवस्थित र मर्यादित बनाउने सम्बन्धमा त्यसै गरी अरू क्षेत्रमा पनि काम गर्ने जनशक्तिहरूको उत्थान उहाँहरूको हितको पक्षको कुराहरू र त्यसले सर्भिस डेलिभरीमा नागरिकहरूको लागि चाहिँ कसरी गुणस्तरीय र प्रभावकारी बनाउन सकिन्छ भन्ने ढङ्गले पनि मैले विभिन्न लेखहरू विभिन्न समयमा लेख्दै पनि आएको छु र गर्दै पनि आएको छु अब यदि अहिले पनि मैले यो विषयलाई अगाडि सारेको छु र मेरो भावी दिशाहरूको सन्दर्भमा भावी कार्य योजनाहरूको सन्दर्भमा पनि मैले आफ्नो कुराहरू बाहिर सार्वजनिक पनि गरिराखेको छु चाहे त्यो सामाजिक सञ्जालमा हुन्छन् चाहे त्यो लेखमार्फत गरिरहेको छ चाहे त्यो चाहिँ मैले स्मारिका मार्फत या कुनै ठाउँमा साथीहरूले आर्टिकल माग्नुभयो भने मा त्यो ठाउँमा पनि मैले पठाउने गरेका छु र मेरो खास गरी अब यति बेला पेसागत महासङ्घ दुईवटा नामबाट अहिले पनि सञ्चालन भएको छ एउटा oh. अवैध ढङ्गले सञ्चालन भइरहेको छ र त्यो गैर कानुन ढङ्गले सञ्चालन गरिरहेका छन् र ती अनाधिकृत व्यक्तिहरूले अहिले पनि पेसागत महासङ्घ नेपालको नाममा चोरी खाने काम गरिराख्नु भएको छ त्यसो पहिलो प्राथमिकता मेरो पेसागत महासङ्घलाई आधिकारिकता दिने वैधानिकता प्रदान गर्ने र यो एउटा संस्थाको रूपमा यसलाई स्थापित गर्ने पहिलो हाम्रो जिम्मेवारीको रूपमा रहेको छ अहिले त्यो नक्कली काम गर्दै हिँड्नेहरूलाई यसबाट मुक्त गर्नुपर्ने पहिलो दायित्व हामीसँग छ दोस्रो कुरा चाहिँ हाम्रा छन् हामीले चाहिँ धेरै मेहनत गरेर एक कप चिया खान छोडेर जोगाएर त्यसलाई चाहिँ किनेको लाजिमपाट लैन्चोरी स्थितको हाम्रो भवन र जग्गा पनि हामीले धेरै ठुलो मेहनतको साथ खरिद गरेका छौँ त्यो पनि अहिले यिनै नक्कलीहरू यिनै अवैध ढङ्गले काम गर्ने साथीहरूले त्यसको प्रयोग गरिरहेका छन् किन मैले यो अवैध र चाहिँ नक्कली काम गरिरहेका छन् भनेर यहाँलाई भन्न खोजेको हो भने दुई हजार बाहन्न साल असो छ गते पेसागत महासङ्घ नेपालको स्थापना भएको दिन हो अब त्यो भन्दा पछाडि हामीले काम गर्दै आयौँ पछाडि नेकपा बनेपछि दुईटै पार्टीहरू मिलेर फेरि पनि त्यो संस्था चलाउने कुरा पनि भयो पछाडि फेरि यो दुई हजार सतहत्तर साल पौष पाँच गतेको घटना पछाडि अदालतबाट भएको फैसलाको कारणले दुईवटा पार्टीहरू छुट्यो नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भइसकेपछि नेकपा एमालेको त्यो जनसङ्गठनको रूपमा रहेको पेसागत मासको नेपाल हो अब अहिले योबाट चोइटिएर गएका साथीहरूले त्यसको उपभोग गरिराख्नु भएको छ यो त पार्टीको जनसङ्गठन हो पार्टीको जनसङ्गठनको नाम लोगो सबै उहाँहरूले चाहिँ दुरुपयोग गरिरहनु भएको छ यो त अख्तियार लाग्नुपर्ने हो उहाँ कसरी सम्भव भयो त त्यसो भएको हुनाले यो यो कुरा किनभने पार्टी चोइटेर गइसकेपछि उहाँहरूले त्यो अहिले कब्जामा लिनु भएको छ अब हामीले उहाँहरू भएर त होइन यो सङ्ख्यामा ठुलो भन्दा पनि उहाँहरूले चाहिँ अवैधानिक ढङ्गले यसको क्रियाकलाप गरिरहनु भएको छ किनभने उहाँहरूको अरू सङ्गठनहरू जुन अरू घटक संस्थाहरू हुन्छ ती अरू चाहिँ अरूका नामबाट छन् <laughs> पेसागत महासङ्घ त अहिले यतापट्टि भइरहेका घटक संस्थाहरूको नामबाट चाहिँ स्थापित भएको संस्था हो नि त अब उहाँहरूले अरू घटक संस्थाहरू जो स्थापित गर्दै हुनुहुन्छ त्यो कारणले पनि यो अवैध छ अनि त्यही नामबाट चलाउने त्यही लोगो प्रयोग गर्ने त्यही झन्डा प्रयोग गर्ने उहाँहरूले जुन काम गरिनुभएको छ त्यो नक्कली कुरा छ त्यो अवैधानिक काम छ त्यसलाई मैले यो हामीले अबको नेतृत्वले त्यो कुराकानीलाई ल्याउने कुरामा मेरो योजना बनेको छ दोस्रो कुरो भनेको उहाँहरूको त्यो कानुनी हैसियत छैन छैन र त्यसलाई खारेज गर्न चाहनु भएको यहाँले मैले एकदमै हामीले अहिले त अहिलेसम्म आफूलाई कानुनी भनेर दाबी गरिराख्नु भएको छ उहाँहरूले दाबी दाबी गर्ने कुराकानी हुनसक्ला कसैले हजुरको घरको धनी पूर्जा फोटोकपी गरेर घरमा राख्दैमा तपाईँको जग्गा उसको प्रतिरोधको पाटो पनि होला एकदमै कानुनी प्रतिरोधको पाटोमा हामीले विगतदेखि नै अहिलेसम्म हामीले पेपरको मात्रै प्रयोग गरेका छौँ कि आवश्यकता ठानिएको हो बलको शक्तिको राज्यले पनि सक्दैन यस्तो कुराकानी अगाडि बढाउन यदि उहाँहरूले चाहनुभएको हो भने हामी त्यो कुराकानी हामी गर्न तयार छौँ तर हामीले अहिलेसम्म वैधानिक बाटै खोजेका छौँ वैधानिक ढङ्गले नै यसको व्यवस्थापन गरौँ भनेर लागेका छौँ र कानुनी रूपले यसको चाहिँ निरूपण गर्नुपर्छ भनेर लागेका छौँ तर उहाँहरू यो कुराकानीमा अब मान्नुहुन्न भने अब हाम्रो बन्ने यति बेलासम्म हामीले असाध्यै शालीनतापूर्वक संयन्तपूर्वक हाम्रो अहिलेको नेतृत्वले हामी सबैले यही कुराको धारणाको साथ यो कुराकानी गऱ्यौँ अब अब आउँदो अधिवेशन पछाडि बन्ने कमिटीले त्यो कुराकानीलाई सहयोग गर्न सक्दैन हामी त्यो भवन र त्यो जग्गा Uh -huh. पेसागत महासंघ नेपालको नाममा जनवर्गीय सङ्गठन नेकपा एमालेको नाममा त्यो कुरा चाहिँ हाम्रो पक्षमा हुनेछ अहिलेदेखि नै हामीले खबरदारी गरिरहेका छौँ अब धेरै ढिलो उहाँहरूले गर्नुभयो भने यसको परिणाम सही सलामत हुन सक्दैन त्यसको जिम्मेवार भएर भोग्नुपर्ने दायित्व फेरि उहाँहरूकै हुन्छ भनेको यो तेस्रो अब तेस्रो कुरा चाहिँ यसको सन्दर्भमा मैले के हेरिरहेको छु भन्दाखेरि छब्बिसैवटा घटक संस्थाहरूमा विभिन्न खालका समस्या र चुनौतीहरू छन् विगतदेखि नै उठाउँदै आएका विषयवस्तुहरू राज्य र सरकारको तर्फबाट पुरा नभएका विषयवस्तुहरू छन् ती छब्बिसैवटा घटक संस्थाहरूका ती समस्या र चुनौतीहरू अब हामी यो महाधिवेशनबाट केलाउँछौँ कहाँ कहाँ कुन कुन खालको समस्याहरू छन् ती समस्याहरूलाई कुन रूपमा उठाउने एकीकृत रूपमा उठाउन सकिन्छ कि या अलग अलग साझा रूपमा उठाउन सकिन्छ कि या एकल रूपमा के के विषयहरू छन् त्यसमा त्यस्ता सन्दर्भमा ऐन कानुनहरूका सन्दर्भमा छन् जस्तो निजामती सेवा ऐन सङ्घीय अहिलेसम्म आउन सकेका छैन त्यसले तिनैवटा तहको सरकारको काम कारवाहीहरू अत्यन्तै गुणस्तरहीन बनाइरहेको छ जनतालाई सेवा प्रदान गर्ने कुराहरूमा प्रभावकारी सेवा प्रभाव नै हुन सकेका छैन पुरानो कानुनले त मात्रै कुराकानी गरिरहन्छ अनि हामीले कुन कानुन सञ्चालन गर्छौँ कुन व्यवस्था परिवर्तन हुँदा भन्ने कुराको समेत अहिले पनि त्यसमा चाहिँ निरूपण हुन सकेका छैन त्यस्तै गरी शिक्षा ऐनको सन्दर्भमा त्यस्तै गरी यता सार्वजनिक संस्थानहरूका विभिन्न खालका चाहिँ ऐनहरू बन्न सकिरहेका छैनन् त्यसले त्यहाँको कर्मचारीको हितको कुरा मात्रै मैले गरिनँ सेवा कार्यहरूलाई सेवा प्रदान गर्ने कुराहरू पनि ऐन कानुनमा हुन्छन् नि त्यसै गरी बैङ्क बिमा संस्थाहरूका सन्दर्भमा पनि धेरै कानुनहरू चाहिँ वितृष्टापूर्ण ढङ्गले अगाडि बढाइएको छ त्यो कसको पक्षमा छ एउटा कुनै सीमित व्यक्तिहरूको लागि होला कुनै एउटा चाहिँ घरानाका लागि होला त्यो खालको अवधारणा लगायतको हाम्रा छब्बिसैवटा घटक संस्थाहरूको आफआफ्नै खालका समस्याहरू छन् अब त्यसलाई आप हामी के गर्ने र मैले त्यसको सोचाइ के बनाएको छु भन्दाखेरि यो चाहिँ एकीकृत एक एक रूपमा गर्न सकिन्छ या साझा रूपमा गर्न सकिन्छ या एकल र विभिन्न ढङ्गले यसको चाहिँ व्यवस्थापन गरेर यी समस्या र चुनौतीहरूलाई सरकार र रा राज्यसम्म प्रस्तुत गरेर रा, सामूहिक रूपमै लड्नुपर्छ कि भन्ने अभियान मैले तेस्रो रूपमा चाहिँ हेरेको छु भनेको त्यसको अध्ययन अनुसन्धान चाहिँ भइसकेको छ कि किनभने अब यो राष्ट्रिय घटक संस्थाहरूले त विभिन्न अधिवेशनहरू सम्पन्न गर्नुभएको छ विभिन्न खालका छलफल कार्यक्रमहरू का अन्तर्क्रियाहरू पनि गर्नुभएको छ उहाँहरूसँग पूर्ण रूपमा यसको रेकर्ड छ समस्या के के हो त्यसलाई चाहिँ मैले गर्न खोजेको चाहिँ के भन्दाखेरि यो एकल रूपले मात्रै भएन क्या अब यसलाई साझा रूपमा कलेक्टिभ इफोर्टको आधारमा चाहिँ यो कामलाई सम्पादन गर्न अग्रसर भइयो भने पक्कै पनि यी समस्याहरूको समाधान हुन सक्छ कि भन्ने मेरो अर्को अवधारणाका साथ त्यसैका लागि साथै यो, यो कुरा चाहिँ गर्न खोजेको किनभने हामी अलग अलग पनि गइरहेका छौँ भनेको यहाँको आगामी कार्यकालमा चाहिँ त्यो कुरा यो तेस्रो कुरा कम्प्लिट हुन्छ अर्को मैले राख्न खोजेको चौथो कुरो चाहिँ अब हामीले ऐन कानुनहरू सकारात्मक बनाउनु पर्यो व्यवस्था अनुरूपका बनाउनु पर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरू अनुसारका ऐनहरू चाहिँ अब नियमहरू त्यसमा हुने अरू दिग्दर्शनहरू अरू, अरू त्यसमा हुने परिपत्रहरू हामीले चाहिँ जनपक्षीय जनमैत्री ट्रेड युनियन मैत्री र राष्ट्र मैत्री यो खालका बनाउन सक्यौँ भने मात्रै भनेको यो ऐनको कुरा हो ऐनको कुराहरू नै ठिक ढङ्गले बनेन भने त तपाईँको मूल नै सफा हुन सकेन भने त तल चाहिँ सफा खोजियो भने त्यसले चाहिँ सकारात्मक परिणाम दिन सक्दैन के के कुरा समेट्नुपर्छ भन्ने छ यहाँ त्यसमा चाहिँ अब सबै घटक संस्थाहरूको त अहिले मैले सबै कुराहरू यहाँ भनेर समय पनि मसित हुँदैन तर माउ कानुनको रूपमा रहेको निजामती सेवा हो निजामती सेवा ऐन दुई अहिले पनि त्यो कार्यान्वयनमा छ सङ्घीय गणतन्त्र आएको संविधानै आएको दुई हजार बहत्तर सालको असोज तिन गते त संविधानै निर्माण भइसक्यो अब सात वर्ष आठ वर्षसम्म पनि जो जनताको घर दैलोमा प्रत्यक्ष सेवा पुर्याउनु पर्ने नागरिकहरूलाई जन्मदेखि मृत्युसम्मको मृत्यु पनि पश्चान्तसम्मको काम कारोबार गर्ने कार्य सम्पादन गर्ने सङ्घीय निजामती सेवा ऐन आजका दिनसम्म अगाडि बढ्न सकेको छैन हेर्नुहोस् त हामीलाई कति लाज मर्नु छ कतिचोटि त ट्रेड युनियनका साथीहरूले उठाउनु भएको छ मै आधिकारिक ट्रेड युनमा हुँदाखेरि यसको विषयमा धेरैचोटि तत्कालीन सरकारहरूसँग अहिले भइरहेका सरकारहरूसँग पनि यो विषय उठान भइरहेको छ अहिले पनि आधिकारिक ट्रेड्युनले उठाइराखेको छ अरू ट्रेड्युनको साथीहरूले पनि यसको सन्दर्भमा कुरा गरिराख्नु भएको छ सरकारलाई घच गराइराख्नु भएको छ विभिन्न कार्यक्रम मार्फत यो विषयलाई अन्तर्क्रियात्मक छलफल गरेर पनि ल्याइराख्नु भएको छ तर ऐन चाहिँ माउ कानुन अर्थात् हामी यसलाई मदर लको रूपमा पनि हेर्छौँ सार्वजनिक सेवाभित्रको चाहिँ त्यो सार्वजनिक सेवाभित्रकै हुने अन्त हामी छब्बिसवटा घटक संस्थाहरू बनि त अब त्यसको माउ कानुन राम्रो बने अरू कानुनहरू त्यसद्वारा निर्मित पनि हुन्छन् त्यसमा आश्रित पनि हुन्छन् त्यसो भएको हुनाले त्यो कानुन चाहिँ छिटो बन्नुपर्छ तर छिटो बनाउने नाममा कलाकारले बनाएको उँठ जस्तो होइन उँठ जस्तो पनि भइदिएको हुन्थ्यो भन्ने पनि कतिचोटि भन्यौँ हामीले तर कहिलेकाहीँ चाहिँ यो मरेकै उँठ जस्तो पनि बनाउने खालको पनि अभियान चाहिँ हुन सकेन तर त्यस्तो कुरा हामीले खोजेको छैनौँ यो ढिलाइको कारण चाहिँ के रहेछ यो विभिन्न स्वार्थले यसमा काम गरिरहेको छ किन किन हो भन्दाखेरि चाहिँ हाम्रो प्रदेश र स्थानीय तहको कर्मचारी चाहिँ तहगत प्रणालीमा चा। छ <laughs> त्यही एक लाख कर्मचारीबाट समायोजनको प्रक्रियामा दुई हजार पचहत्तर सालमा जाँदा एउटा राज यता श्रेणीगत प्रणालीमा भएको कर्मचारी प्रदेश र स्थानीय तहमा जाँदा तहगत प्रणालीमा भयो अनि सङ्घको कर्मचारी चाहिँ श्रेणीगत प्रणालीमै रह्यो अहिले त्यसले ठुलो मन दुखाउने कामहरू गरेका छ तपाईँ र म यसै गरी टेबलमा बसेरै काम गरेको साथी एउटा चाहिँ तहगतमा गयो एउटा चाहिँ श्रेणीगतमा बसेर काम गरिरहेको छ किनभने त्यो सेवा शर्त त्यसरी परिवर्तन हुँदैन दुई खाले भयो अँ एउटै जुन सेवामा प्रवेश गर्दा उसले जुन शर्तमा सेवा प्रवेश गरेको छ त्यो सेवा परिवर्तन गर्दा उसको इच्छा बेगर गर्न पाइँदैन भन्ने कानुन त व्यवस्था छ mm -hmm. तर त्यो कानुन त बेगर गरेर फोर्सफुल्ली पनि यसरी व्यवस्थापन गरियो यसले असन्तुष्टि भएको छ त्यो कानुनहरू निर्माण गर्ने सवालमा यो समस्याको रूपमा रहेको छ अर्को त्यो चाहिँ पदहरू मिलान भएको छैनन् त्यसले गर्दाखेरि पनि कुन पदले कस्तो काम गर्ने के गर्ने भन्ने त्यो जब डिस्क्रिप्सन रहेको छैन अनि जनतालाई के सेवा गर्ने खरदारले पनि त्यही गर्ने छैटौँ तल पनि त्यही गर्ने पाँचौँ तले पनि त्यही गर्ने त्यस्तो स्थिति पनि भएको छ अर्को तहगत प्रणालीमा त लगियो तर तहगत प्रणालीमा ला त तह चाहिँ दिइयो तर त्यो माथिल्लो पदमा वृद्धि चाहिँ गरेर गरिएन तह मात्रै वृद्धि गरियो त्यसले पनि का साथीहरूलाई चाहिँ काममा असन्तुष्टि पैदा गरिराखेका छ र व्यवस्थापन गर्ने कुराहरू भने समस्या ल्याइरहेको छ लगायतका धेरै विषयवस्तुहरू छन् अर्को सरुवा प्रणाली अब विगतमा सरुवा उसको देशभरि रूपमा हुन्थ्यो अब अहिले एउटा प्रदेशमा एउटा चाहिँ स्थानीय तहमा गएर खुम्चेर बस्नुपर्ने भएको छ अब त्यो पनि कम्तीमा खुल्ला गरेर अनि परदेशमा स्थानीय तहको साथीलाई परदेशमा अनि माथि सङ्घमा आउने निम्ति व्यवस्थापन गर भनेर गरिने कुराहरू त यो ऐनले व्यवस्थापन गर्थ्यो नि त यो कानुन यदि सङ्घीय निजामती सेवा ऐन बनाए भए त हुन्थ्यो तर बन्न लागेको कानुनमा त त्यो कुरा समेटिने देखिँदैन नि अहिले पनि यसको सन्दर्भमा केही केही प्रसङ्गहरू अहिले बाह्य सार्वजनिक भइरहेका छन् अब यसमा कति कुराहरू गर्ने कति कुराहरू नगर्ने भन्ने पनि कुराकानी चलिरहेको उठाइएको छ मा होइन यस्तो हुँदो रहेछ चा। माघ चाहिँ हामीले छयालिस सडचालिस सालबाट सङ्गठन स्थापना गऱ्यौँ म नेपाली जामती कर्मचारी सङ्गठनको संस्थापक सदस्यको नाताले यो कुराकानी भन्दैछु सडचालिस साल वैशाख सात गते हामीले स्थापना गऱ्यौँ त्यहाँदेखि पछाडिका हाम्रा जति पनि गतिविधिहरू छन् सुरुवातीकै वर्षबाट हामीले एक दिनको तल बराबर एग्रेड गर्नुपर्छ भन्ने कुरा <laughs> कति बेला मलाई लाग्छ त्रिहत्तर चौहत्तर या चौहत्तर पचहत्तरको बजेटमा आइसकेपछि नेकपा एमालेकै अर्थमन्त्री र केपी ओली नै प्रधानमन्त्री भएका बेला मात्रै एक दिनको तलब बराबर एग्रेड भन्ने प्राप्त भयो भा। लगभग झन्डै झन्डै जन्न छब्बिस सत्ताइस वर्षमा भनेपछि हामीले माघको रूपमा त ठिक कुरा उठाएको रहेछौँ भन्ने uh -huh. कुरो त त्यसले पनि पुष्टि गर्छ नि र त्यस्तै कुराहरू हामीले विगतदेखि उठाउँदै आएका कुराहरू हाम्रो हितको पक्षमा राष्ट्र र जनताको हितको पक्षमा छ भने हामीले त्यो विषय चाहिँ छोडिएका छैनौँ त्यसैले कानुन बन्दाखेरि त्यो कुराकानी समावेश गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ पनि र फेरि पनि भएन भने फेरि त्यसको विषयमा चाहिँ जोरदार रूपमा चाहिँ आवाजहरू पनि हामीले गरिरहन्छौँ अन्तर्क्रिया र छलफल गर्दा त्यसलाई पारित गरेर ल्याइ पनि रहन्छौँ र त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ त्यो कुरा ठिक छ भनेर मान्यताका साथ पनि अगाडि पनि बढाइरहन्छौँ भनेको यो चौथो यो यो चौथो प्राथमिकता अब पाँचौँ प्राथमिकता चाहिँ अरू धेरै छन् यसमा यो मैले बिसवटा पच्चिसवटा बुझा पनि मैले लेखेर साथमा पनि गरिसकेको छु अर्को एउटा महत्त्वपूर्ण चाहिँ ऐन कानुनहरू निर्माण भइसकेपछि अब कामलाई सहज बनाउने सन्दर्भमा प्रभावकारी र गुणस्तरीय सेवाको अभाव छ हाम्रो मुलुकमा नागरिकहरूले सधैँभरि प्रश्न गरिरहनुहुन्छ कर्मचारीहरूले काम गर्न दिनु भएन कर्मचारीले गुणस्तरीय गर काम गरिदिएनन् प्रभावकारी ढङ्गले काम गर्दैनन् छिटो छरितो काम गरिदिनेन् निष्पक्षसँग काम गर्दैनन् तटस्थसँगले काम गर्दैनन् भन्ने एकदम आवाजहरू आइराखेको छ यो गुनासो त व्यापक छ यद्यपि यद्यपि म यहाँहरूलाई भन्न चाहन्छु अहिलेसम्म आजका दिनसम्म नेपालको उत्पत्ति भएदेखि आजसम्म कहाँ कहाँ मान्छेहरूले गरे त यति यति उन्नति र प्रगति नेपालका हकमा पनि यो चाहिँ हामीले बिर्सनुहुन्न युरोपियन कन्ट्रीहरू उता अमेरिकाहरू जहाँ अहिले विकसित राष्ट्रहरू भनिएका छन् ती सम्पन्न भएका राष्ट्रहरू पनि एकाध वर्षमा त भएका होलान् भन्ने मलाई लाग्दैन यो त इतिहास सबैले पढ्नुपर्छ र सबैले यसको विषयमा अनुभूत गर्नुपर्छ होला हाम्रो देशमा अलिक बढी समय लाग्दै गरिराखेको होला तर कुनै पनि राष्ट्र सम्पन्न बन्ने कुनै पनि राष्ट्र समृद्धिमा जाने कुनै पनि राष्ट्र चाहिँ विकसित हुने कुरा चाहिँ यो जादुको छडी जस्तो अहिलेको अहिले काँचुली फेरि जस्तो छिनको छिन हुने कुरा पनि होइन भन्ने मलाई लाग्छ तर जुन रूपमा गर्दा हुन्थ्यो त्यो कुरा चाहिँ प्रणालीका हिसाबले पनि हुन हुनसकेका छैन त्यो राजनीतिक प्रणाली पनि हुनसक्छ त्यो हाम्रो सामाजिक परिवेश पनि हुनसक्छ त्यो हाम्रो कल्चर पनि हुनसक्छ त्यो हाम्रा धार्मिक कार्यकलाप क्रियाकलापका कारणले पनि हुनसक्छ ती कुराहरूले काहीँ कहीँ अवरोधहरू पनि गरेका हुनसक्छन् त्यो कुरालाई हामीले अब विश्लेषण गर्नुपर्छ त्यसको विषयमा हामीले चाहिँ ठुलो एनालाइसिस नगरिकन हुँदैन हुन त सार्वजनिक प्रशासनका सन्दर्भमा धेरै आयोगहरू समितिहरू पनि बनिरहेका छन् निजामती प्रशासनकै सवालमा भन्नुहुन्छ भने सातवटा आठवटा त आयोगहरू नै गठन भए अरू समितिहरू पनि धेरै बन्या छन् कार्यदलहरू पनि बन्या छन् तर निष्कर्ष निकालेका छैन निष्कर्ष किन निकालिरहेका छैन भने यो स्वार्थवश काम गर्ने मान्छेहरूको बाहुल्यता नीति निर्माण तहमा अझै पनि देखिन्छ ट्रेड युनियनहरूलाई त उहाँहरू मान्छे नै गर्नुहुन्न त्यो ट्रेड युनियन भनेको तल ख पहिला त खसु भन्थे अनि सुख पनि भने पछाडि फेरि सुब्बा खरदारले भन्थे अहिले त कम्तीमानी अफिसर त छ त्यहाँ पहिला हुन्थ्यो विभेद रातो कलम चलाउने र कालो कलम चलाउनेको ठुलो विभेद थियो खरदार सुब्बाले कालो कलम चलाउँथे उनीहरूले रातो कलम चलाउन पाउँदैन थिए केही कार्यालयहरू छन् त्यस्ता तर त्यो चाहिँ अधिकार दिएर कानुन रूपमा मात्रै हुन्थ्यो त्यस्ता अफिस तर शाखा अधिकृत भन्दा माथिले चाहिँ रातै कलम चलाउनु पर्ने हुन्छ त्यो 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 कानुनी व्यवस्था हो त्यो त्यसैले रातो कलम चलाउने र कालो कलम चलाउने बिचमा ठुलो विभेद थियो अब अहिले चाहिँ कम्तीमा पनि त्यो रातो कलम मिसिएको छ त्यसैले अलिकति परिवर्तन गर्न खोजिएको छ किनभने अब शाखा अधिकृत भएको व्यक्ति कुनै ठाउँको कार्यालय प्रमुख हुन्छ उसले त कार्य सम्पादन गर्नको लागि उसलाई त कानुनले छेकबाक त गर्दैन उसले काम छिटै सम्पादन पनि गरिदिएको छ हुन त दोष लाउने मान्छेहरूले धेरै कुराहरूको दोष पनि लाउँछन् म ट्रेडको साथीहरूले सबै एकदमै जादुको छडी जस्तो काम गर्नुभएको छ यो पनि भन्ने पक्षमा छैन म तर सुधार चाहिँ गर्दै हुनुहुन्छ पहिलाको भन्दा उहाँहरूले सुधार नगरेको भए त यति पनि हुँदैन थियो किनभने लाइ लाइअराइ गरेको माथिल्लो हाकिमले लाएको अराएको काम गर्नुपर्छ भन्ने मान्यता थियो भनेपछि माथिल्लो हाकिमले के गर्छ त त्यही शोषण गर्ने कुराकानी गर्छ त्यही लाउने र अराउने कुरा नै गर्छ उसले कानुनमा त जब डिस्क्रिप्सन त छैन अहिले पनि जब डिस्क्रिप्सन बनाइराखेका छैनन् खरदारले के काम गर्ने अफिसरले के काम गर्ने सुब्बाले के काम गर्ने त्यो त प्रष्ट हुनुपर्छ नि त्यसो भएपछि उसले कानुनले तीवटा समय हाल्छ नि उसलाई यो भनेको ऐनसँग जोडिएको विषय यो भयो मैले यसलाई किन जोडेको हो भन्दाखेरि चाहिँ यति कुरा किन जोडेको हो भन्दाखेरि यो कामले गर्दाखेरि चाहिँ गुणस्तरीय र प्रभावकारी सेवा तटस्थ र निष्पक्ष सेवा पारदर्शी र क्षतिपूर्ति सहितको कुरा पनि उठाएका छौँ नि हामीले त्यो सम्म दिनलाई पनि तयार भएको ट्रेड युनियनहरू छन् नि त भनेको सेवा प्रभावमा कमजोरी भएको छ कमजोरी त्यो कमजोरी भएकोलाई अब हामी के गर्छौँ र यसलाई के गरेर लानुपर्छ भन्ने मेरो मान्यता हो भने अब हामीले समस्या मात्रै औँल्याएर भएन चुनौतीहरू हाम्रा आन्तरिक रूपमा भएका कुराहरू होलान् ऐन कानुनले रोकेका कुराहरू पनि होलान् हाम्रा वृत्ति विकासका कुराहरू पनि होलान् हाम्रा सेवा र सुविधाका कुरा पनि होलान् त्यो आन्तरिक रूपमा हामी छलफल गरेर ती समस्याको समाधानको एउटा पाटो मैले अघि उठाएँ र अब यसका कारणले गर्दाखेरि का चाहिँ जनतालाई सुविधा दिने कुराहरूमा पारदर्शिता दिलाउने कुराहरूमा निष्पक्ष र अझै तटस्थ भएर कामहरू गर्ने कुराहरूमा र प्रभाव पारेर गुणस्तर बनाउने कुराहरूमा चाहिँ अब हामी छलफल गर्छौँ कहाँ कहाँ हाम्रो ल्याकेज भइरहेछ भनेको आन्तरिक हिसाबले तयारी आन्तरिक रूपमा अब चाहिँ तयारी थप गर्नु पर्ने कर्मचारी आफैले गर्नुपर्ने आफै गर्नु पर्यो र त्यो कमी कम्युनिटी कहाँ हामीबाट भइरहेछ भने यहाँ हामीले सुधार्नु पर्यो भनेर अब हामी जानु पर्यो यो तपाईँले व्यक्त गरेको यो विचारभित्रै मेरो प्रश्न के हो भने पेसागत महासङ्घ बनाएर कर्मचारी सङ्गठन बनाएर हामीले हकितको निम्ति लड्ने हो यसको अर्थ के हो भने राज्य अभिभावक बन्न सकेन सही अभिभावक बनेको भए यो चाहिँदैन थियो होला राज्य चाहिँ साँच्चैको अभिभावक हामीले खोजे जस्तो चाहे जस्तो त्यो अभिभावक बन्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ अब यो संसारको सैद्धान्तिक कुराकानी गर्ने हुँदा चाहिँ राज्य नै अभिभावक बन्नुपर्छ राज्य अभिभावक बन्न सकेन सरकार अभिभावक बन्न सकेन भने मुलुक चाहिँ यही गतिमा यही लराङ तराङमै यही तदर्थतामै र यही अवस्थामा चाहिँ चा। चा। कुदिरहन्छ यही अब यो यही हो त्यसैले राज्य नै हो अभिभावक हुने भनेको भएको कारणले नै यो बनाउनु परेको त्यसैले हामीले के गर्न खोजिरहेको स्थिति हो विगतदेखि नै भने यसलाई दुईवटा ढङ्गले हेरौँ एउटा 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 ढङ्ग के हो भन्दा कर्मचारी आफैमा पीडामा छन् आफैमा समस्याग्रस्त छन् था आफैमा चुनौती छ त्यो कानुन त छ त्यो राज्यको चाहिँ प्रणालीका आधारमा छ त्यो राज्यले प्रदान गर्ने सेवा सुविधामा छ त्यो राज्यले गर्ने शोषण र अभिभावक गर्न प्रदान गर्न नसक्ने कुराहरूमा छ त्यसो भएको हुनाले त्यसतर्फको एउटा अभियान चाहिँ हामीले सुरुवात गर्नुपर्छ र अर्को पाटोको सन्दर्भमा हेर्ने हो भने अब जनताका चाहनाहरू के छन् जनताहरू माग केको रूपमा मा चाहिँ अगाडि बढाउन खोजिरहेका छन् के कुरालाई छिटो छरिटो रूपमा चाहिँ कार्य सम्पादन गर्न इच्छा राख्छन् आकाङ्क्षा के हो त जनताको र कुन रूपमा कामहरू गर्नका लागि जनताले पनि एउटा सुझाव र सल्लाहहरू त्यो चाहे त्यो राजनीतिक ढङ्गले दिइरहेका छन् चाहे त्यो इन्स्टिट्युसनहरू निर्माण गरिराख्दाखेरि प्रदान गरिरहेका छन् त्यो कुरालाई हेरेर हामीले यी दुइटै कुराहरूलाई एकै ठाउँमा समावेश गरेर कुन कुरा ठिक कुन कुरा बेठिक भनेर छुट्याएर अबका दिनमा हामीले काम गर्न उपयुक्त हुन्छ र अहिलेसम्म यो अवधारणामा राज्य पनि पुग्न सकेन र जनताबाट छनौट भएको प्रतिनिधिहरूले पनि यो कामलाई गहिरोसँग बुझ्न नसकेको कारणले अबको ट्रेड युनियनहरू मार्फत यी संस्थाहरू मार्फत सुधारका पक्षहरूलाई पनि अगाडि सार्नुपर्छ भन्ने अवधारणा आएकै हो तर पूर्ण रूपमा अभिभावक त यसले पनि ग्रहण गर्न सक्दैन मैले अहिलेसम्म अध्ययन गर्दाखेरि विश्वकै पनि कुनै पनि एउटा इन्स्टिट्युसनले पूर्ण रूपमा अभिभावकता ग्रहण गर्न सक्दैन किनभने त्यो लिक्विडेसनमा गयो त्यो विघटनमा गयो भने त फेरि त्यसको दायित्व कसलाई कसले लिन लिन्छ भन्दाखेरि त्यही त्यही राज्यले लिन्छ त्यही सरकारले लिनुपर्ने हुन्छ त्यसो भए भन्दा सैद्धान्तिक रूपमा यसको अभिभावकत्व राज्य र सरकारले नै लिनुपर्ने हुन्छ र दोस्रो त्यसमा अभिभावक त लिनका लागि त्यसलाई व्यवस्थित र मर्यादित सम्मानित र समृद्ध बनाउने कुरामा चाहिँ यस्ता सङ्घ सङ्गठनहरू र ट्रेडिङको भूमिका चाहिँ महत्त्वपूर्ण देखिन्छ भन्ने मलाई लाग्छ किनभने संसारको अवधारणा पनि त्यो देखिएको छ <laughs> भनेको यो जस्तो कर्मचारीको आफ्नो स्वाभिमानलाई अझ स्वच्छ बनाउने अझ उचाइमा लैजाने जस्तो प्रकारको तपाईँको एउटा सपना छ लिडरका रूपमा यो भित्र मेरो एउटा गम्भीर प्रश्न चाहिँ के हो भने खास गरी नेपालको कर्मचारी तन्त्रले काम गर्न दिएन भनेर राजनीतिक नेताहरूले पटक पटक भन्दै आउनुभएको छ सेवाग्राहीले यसै गुनासो गर्नुभएकै छ र एकाध कर्मचारी घुसिया हुँदाखेरि सिङ्गो कर्मचारी तन्त्रमाथि जस्तो प्रकारको लान्छना लागेको छ जिन्दगीभरि राज्यको सेवामा जुटेको समर्पित भएको एक पैसा घुस नखाएको काहीँ ठगी नगरेको कर्मचारीले पनि भ्रष्ट कर्मचारीको आरोप खेप्नु परेको छ यो विषयलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ यहाँको योजना के हो <coughs> यो साँच्चै नै अहिले चाहिँ यो हामी कर्मचारीलाई परिरहेको मार्का हो भन्ने मलाई लाग्छ किनभने अहिले हामीलाई यो जुन हामी ड्रेस लगाएर हिँड्छौँ निलो पेन्ट र निलो कोट सेतो सर्ट अब यो देख्ने बित्तिकै छिछिुर दुर, दुर, दुर गर्ने पनि अवस्था पनि देखिन्छ जनताको तर्फबाट <coughs> के यो ट्रेड युनियनले गरे हुन् त मलाई लाग्छ यो यो अवधारणामा पुगियो भने यसको समाधान निक्लिँदैन मलाई लाग्छ यसमा पात्रहरू छन् यसभित्र यसमा काम गर्ने पात्रहरू नै हो फेरि यसको बदनाम गराउने पनि र यसलाई राम्रो बनाउने पनि यही पात्रहरू हो यसलाई बाहिर गएर टाढा खोजेर हामीले यो प्राप्त गर्न सक्दैनौँ मेरो यस्तो खालको विश्लेषणै छैन अहिलेसम्म हामीले हेऱ्यौँ भने एउटा इलेक्टेड बडी छ अर्को सेलेक्टेड बडी छ निजामती प्रशासन लोकसेवा आएको प्रतिस्पर्धाद्वारा सेलेक्सन मार्फत जनताको सेवा गर्छु भनेर आएको जनशक्ति छ अर्को जनताले विश्वास गरेर मतका आधारमा इलेक्सनद्वारा इलेक्टेड गरेर आएको बढी छ चाहे त्यो स्थानीय प्रदेश या सङ्घको तिनैवटा सरकारमा त्यो बढी पुगेको छ यो दुइटैको समन्वयको अभाव सहकार्यको अभाव र सहकार्य गर्नलाई अन्कनाएका कारणले यो समस्याहरू बल्झिँदै गएको छ भनेको समस्या दुवै ठाउँमा छ नभएको होइन मैले अघि भने समस्या इलेक्टेडमा जन... कानुन सेलेक्टेडमा चाहिँ बढी कानुन सही बन्न नसकेको कारणले छ यो भनेको प्राविधिक समस्या भयो यो जनशक्तिको हिसाबले किनभने जनशक्तिले उसलाई चाहिँ पूर्ण रूपमा विश्वास गरेर यो कानुनले म पूर्ण रूपमा मेरो भविष्य छ म सुरक्षित छु मैले यो काम गर्दा मलाई त्यो रातो घरले बार बन्देज लगाउँदैन भन्ने उसलाई त्यो कन् गन्फ, कन्फिडेन्स छैन <laughs> आज तपाईँले देखिराख्नु भएको छ नि जति पनि मुद्दाहरू टङ्गालको रातो घरतिर पुगिरहेका छन् ती अधिकांश कानुनमा भएका ल्याकेजको कारणले गर्दाखेरि त्यो अवस्था पुगेको छ कानुन त ठिक भएको भए कुनै पनि कर्मचारीले अनेक खालका प्रक्रियाहरू चाहे त्यो टेन्डरको प्रक्रिया होस् चाहे त्यो हो। अरू खालका क्रियाकलापमा होस् त्यो काम गर्न आँट गर्थ्यो नि त्यो आँटै गर्न सकेका छैन एउटा एउटा टेन्डरको प्रक्रियामा गयो एउटाले उजर गरेपछि त्यो कर्मचारीले सही ढङ्गले काम गरेर छ भने पनि उसले कतिचोटि त्यो न्यायको कठघरामा धाउनु पर्ने हो जागिरबाट हात धुनु पर्ने हो उसको भविष्य अनिश्चित छ त्यो कारणले गर्दाखेरि चाहिँ कर्मचारीहरूले सही कर्� ढङ्गले काम गर्न सकिरहेको का अवस्था छैन एक अर्को इलेक्टेड बडीबाट आउनुभएको हो सरकार सञ्चालनको जिम्मेवारी लिनुभएको मन्त्रीज्यूहरू अब यहाँले त अहिले त देखिराख्नु भएको छ एक एक महिनामा दुई दुई महिनामा यो म्यादी जस्तो सरकार भएर पनि अलि समस्याहरू भएको छ हुन त यसको सन्दर्भमा हेर्ने भने केही विद्वत व्यक्तिहरू प्रशासनका साथीहरू राजनीतिक दलकै मान्छेहरूले पनि भन्ने गरेका छन् मन्त्रीज्यूहरूले पनि भन्ने गरेका छन् अनि जापानमा पनि त दुई दुई महिनामा तिन तिन महिनामा इजरायलमा पनि त श्रीलङ्कामा पनि त भइरहेका छन् नि सरकार परिवर्तन तर ती राष्ट्र त चलिरहेका छन् त राम्रो जनतालाई सेवा सुविधा गरिरहेका छन् त भन्ने पनि कुराकानी आएको सुनिन्छ मैले भने जापान इजरायल श्रीलङ्का जस्तो नेपाल सय प्रतिशतै शिक्षित छ त भन्ने पनि प्रश्न राखेका छौँ हामीले त्यहाँको जत्तिकै इकोनोमिक अवस्था पनि नेपालको छ त मजबुत भन्ने पनि गरिरहेको छु मैले त्यहाँको जस्तो सम्पन्नता छ त नेपालमा यो चाहिँ विश्लेषण नगर्ने अनि त्यहाँको परिवर्तनसँग हाम्रा यी कुरालाई परिवर्तन, परिवर्तन गरेर एउटै हो भन्ने र एउटै डालोको कुराकानी गर्ने पनि त्यो कुराकानी मिल्दैन यदि नेपालमा स्थायित्व किन खोजिएको छ भन्दा सरकार चाहिँ अस्थिर बनिरहने अनि निजामती प्रशासनलाई स्थायी सरकार भनेर भनिरहेको कुरामा पहिलो सरकार परिवर्तन हुने बित्तिकै पहिलो फुटबल खेलाडीको रूपमा मन्त्रीज्यूहरू बन्नुहुन्छ र फुटबलको पहिलो प्रहार चाहिँ यो जनशक्तिमा पर्छ अनि त्यसले कुन मनोबलको का आधारमा काम गर्छ तपाईँ एउटा दुई वर्ष तिन वर्ष पनि ऐनले तोकेको कानुनअनुसार पनि उसलाई चाहिँ सम्बन्धित ठाउँमा काम गर्ने अवसर दिनुहुन्न उसलाई गएर बुझ्नै एक आठ महिना लाग्ला नै अनि तिन महिना पछाडि फ्याँक्नुहुन्छ अर्को मन्त्रालय जान्छ फेरि तिन चार महिना बुझ्नै लाग्ने भयो अनि नयाँ मन्त्रालय प्राप्त गर्छ त्यहाँको स्टाफ जान्ने कुराकानी गर्नु पऱ्यो उसले त त्यो अवसरै पाउँदै पाउँदैन अनि के राम्रो काम गर्छ भनेर अपेक्षा हामी गर्छौँ भनेको सरुवा छिटो छिटो भयो अँ त्यो सरुवा पनि त्यसरी नगरौँ समन्वय पनि गरौँ कति अवधि राख्दा चाहिँ प्रभावकारी हुनसक्छ यो यसो छ यो प्रभावकारी बन्ने कुरा चाहिँ व्यक्तिमा पनि भर पर्छ कसैले त छ महिनामा पनि

त्यसमा चाहिँ यदि हामीले मास्टर प्लान बनाएका छौँ भने त्यो अनुसारको मिट गरी त्यो लक्ष्यलाई पुरा गरी त्यो गुरु योजना अनुसार जानुपर्छ गुरु योजना अन्तर्गत का बसेर काम गर्ने भने हाम्रा त गुरु योजनासहितका वार्षिक कार्य पनि हुन्छन् अनि के अरे मासिक पनि हुन्छन् र अर्धवार्षिक पनि हुन्छन् नि त कार्यक्रमहरू त होइन त्यसो भएको हुनाले त्यसको चाहिँ हामीले सम्पन्नता कार्य सम्पादन कुन ढङ्गले गर्यौँ भन्ने चाहिँ त्यो परिणाम आइसके कारणले मात्रै यो रिजल्ट चाहिँ यति बेला आउँछ भनेर भन्न सकिन्छ भनेको दिनुपर्छ जस्तो, काम आ, परे। परे। जस्तो एक वर्षको लागि हो भने हजुरलाई चाहिँ एक वर्षको लागि त्यहाँ तोकेको हो भने एक वर्ष हजुरले पूर्ण रूपमा काम गर्नु पर्ने तिन महिनामा हजुरको त्यहाँबाट सर हो भने त अनि अर्को तिन महिना आउनेले फेरि एक डेढ महिना बुझ्न लाग्छ नि त त्यो जिम्मेवारी दिएको मान्छे असहयोगी भयो भने चाहिँ के हुन्छ त्यो मान्छे असहयोग गर्नै सक्दैन म अहिले पनि यहाँलाई त्यो चाहिँ ग्यारेन्टी गर्न सक्छु किन गर्न सक्दैन भने उसलाई त त्यो फुल अथोरिटी दिएर गइएको हुन्छ नि त <laughs> कानुनले उसलाई चाहिँ तपाईँ कार्यालय प्रमुख भइसकेपछि तपाईँले यो यो काम गर्नुपर्छ भने उसको चाहिँ डिस्क्रिप्सन हुन्छ नि त उसको दायित्व छ त कानुन त छ तोकिएको कुरा त <laughs> छ उसले त्यो अनुसार गरेन भने त उसलाई अनुसार कार्वाही गर्दा भयो नि त <laughs> असहयोगी हुनसक्ला कति दिन हुनसक्ला एक वर्षको कामको छ छ विवेकको मात्रै कुरा था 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 था। आ, कुरा त छैन एकदम हजुरको चाहिँ उसलाई त कार्य सम्पादनमा फेरि माइनस गर्ने पनि छ नि त हो वार्षिक रूपमा उसको कार्य सम्पादन मूल्याङ्कन हुन्छ अर्धवार्षिक पनि हुन्छ त्यहाँ रेट त हुन्छ नि त त्यो चाहिँ किन रेट्दैन भन्दा नि फेरि त्यो उसको आफन्त पर्या हुनसक्छ उसको नातेदार पर्या हुनसक्छ कोही अनि कहीँबाट सोर्स आउन सक्छ अनि त्यसले चाहिँ काम गर्न नभए एउटा कार्यालयमा काम गर्ने पचासजना जनशक्ति छ जनाको हन्ड्रेड हुनसक्छ कार्य सम्पादन यदि हुन सक्छ भने त्यो त्यो कार्यालयको कामको रिजल्ट भनेको सर्वोत्कृष्ट हो नि त oh. हो तर त्यो भएको छ कि छैन त काम चाहिँ सर्वोत्कृष्ट नहुने तर जनशक्तिको चाहिँ कार्य सम्पादन चाहिँ सर्वोत्कृष्ट हुने यो काहीँ हुन्छ अहिले निजामती प्रशासनको अर्को समस्या पनि हो किनभने okay. त्यहाँ सोर्सले काम गरिरहेछ त्यहाँ आफन्तकोले काम गरिरहेछ त्यहाँ नाता काम गरिरहेका छ त्यो समस्याको रूपमा पनि यो रहिरहेका छ र यसलाई हामीले असहयोगी भूमिका जसले निर्वाह गर्छ त्यो धेरै दिन लाग्दैन नि असहयोगी गर्दैछ भन्ने कुरा त आज अल्छी गर्ला गर्ला आज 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 ढिलो ढिलो आउला गर् अलिक कमजोर गर्ला तर दुई दिन पछाडि तिन दिन पछाडि त थाहा पाइन्छ नि त्यो असहयोग चल्दै चल्दैन त्यो हुँदै हुँदैन त्यसो गरेको भयो भने उसलाई चेतावनी दिन सक्ने अवस्था पनि छ भनेको यो सम्भावना छ हामीसँग तर त्यसलाई हामीले क्यास गर्न सकेनौँ हाम्रो गुरु योजना हामीसँग भएको योजना नीति कार्यक्रम ऐन सबै कुरामा समस्या भयो अब अलिकति यो चुनौतीको चर्चा गर्दाखेरि कर्मचारी तन्त्रमा सिङ्गो नेपालको राष्ट्र सेवा कर्मचारीको बदनामी गर्ने तत्त्वहरू चाहिँ के के हुन् एक दुई तिन पहिलो तत्त्व के हो पहिलो त कानुनै बाधक छ पहिलो बदनामी कानुनको कारणले भयो बदनाम नबना मैले बदनामीको तत्त्व खोजेँ कुने रुण रुण आ, बहुं। बहुं अब यसमा कानुन त्यसमा कुनै न कुनै रूपमा बाधाको रूपमा रहेको छ बदनामै भन्ने शब्द चाहिँ मैले यसमा कानुनले रोकेको कुरालाई त बदनामै त भन्न मिलेन किनभने त्यो त सुधार हुन सक्छ नि त कानुन बाधक चाहिँ बाधक भएको छ बदनामीको कुरा गर्दाखेरि अब बदनामीको कुराकानी गर्दाखेरि चाहिँ यो एक नम्बरको तत्त्व जति कर्मचारीहरूले कामलाई व्यवस्थापन गर्न सक्नका लागि उसका प्रयासहरू हुन्थे त्यो चाहिँ जनताले पनि त्यो अनुसारको साथ सहयोग दिइराखेको अवस्था पाइँदैन भनेको सेवाग्राहीबाटै सेवाग्राही पनि यसमा दोषी देखिन्छन् जस्तो म यहाँलाई भन्न चाहन्छु तपाईँ कुनै काम गराउनु भयो भने किन बिचौलियाको प्रयोग गर्नुहुन्छ कर्मचारी मान्दैन तर किन बिचौलियाका प्रयोग गर्नुहुन्छ कामै बन्दैन त्यो काम बन्छ कति बन दिन बन्दैन ठाउँमा धेरै भने बदनामकै कुराकानी खोज्दा त भित्र गएर गहिरै रूपमा खोज्नु पर्यो ज्वरोमा पुग्नु पर्यो नि त हामी ज्वरो नपुग्ने अनि माथि सतह सतहबाट लिएर आइयो भने त त्यो चाहिँ रुट कझै पत्ता लागेन त्यो मैले भनेको त्यो को इमानदार छ को बेइमान छ त सेवाग्राही थाहै पाउँदैन नि सेवाग्राहीले थाहा था कसरी पाउँछ र कसरी पाउँदैन भन्ने कुरा सबै सेवाग्राहीलाई थाहा छ हेर्नु म म म तपाईँलाई भन्न चाहन्छु जस्तो सेवाग्राहीलाई बाहिर टाँसिदिया हुन्छ नि ल पढ्न लेख्न नजान्नेका हकमा पनि अहिले त सहायता कक्षाहरू पनि छ नि त नागरिक बडापत्र छ सबै सहायता कक्ष छ भने मैले हजुरले पढ्न नजान्नेको लागि पढ्न जान्नेको लागि त नागरिक बडापत्र छ अरू खालका पनि छन् त्यहाँ डकुमेन्टहरू अहिले त डिजिटल पाटाहरूमा धेरै कुराहरू चाहिँ राखिएको हुन्छ जस्तो म उदाहरणको रूपमा भन्न चाहन्छु म गृह मन्त्रालयमा धेरै लामो समयसम्म बसेर जाइरहेको हुनाले गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालयहरू हुन्छन् नागरिकताको कुरो छ <laughs> नागरिकता लिनको लागि के के चाहिन्छ डकुमेन्ट भनेर सेवाग्राहीले बुझेन भनेर भन्न पाइन्छ र अब पाइँदैन किन पाइँदैन भने राज्यले राजपत्रमा सूचना प्रकाशित गर्छ यो यो डकुमेन्ट भएपछि मात्रै नागरिकता पाइन्छ भन्छ त्यो त्योबाट पनि बुझेन भने नागरिक बडापत्र छ कार्यालयमा आउँदा देख्छ या सार्वजनिक रूपमा प्रचार प्रसार गरिदिया छ पेपरहरूमा निकालिदिया छ विज्ञापन मार्फत दिइछ

वर्तमानमा अरू सामाजिक कार्यहरू छिमेकी घरको कुनै साथीको देख्नुभयो तपाईँले पनि त्यही अपनाउनु पर्ने हुन्छ होला उसको आफ्नो पैतृक सम्पत्तिबाट गरे होला उसका आफ्ना कमाइ धमाईले पनि गरे होला तर अर्को नहुनेका हकमा चाहिँ त्यही कुरा फेरि उसका छोराछोरीको लागि पनि गर्नुपर्ने अवस्था पनि देखिन्छ नि भनेको समाज अनुसार चल्नुपर्ने हुन्छ पनि बाध्यता कसैले एक तल घर बनायो भने अर्कोले चारैतर्फ आठ तला दस तलाको घर बनाइदियो भने त्यो त सेपैले मर्छ नि ऊ बाध्यता हुन्छ त्यो घर अब बढाउनको लागि उसले पनि त्यही अनुसार बढाउनु पर्यो ल्याउँछ त कहाँबाट फेरि भनेको संस्कारले हामीलाई यो संस्कार र यो यो व्यवहारले पनि सामाजिक व्यवहारले पनि हाम्रा बदनामीका कार्यहरूलाई अगाडि बढेर भनेको त्यो सांस्कृतिक बन्धन जस्तो प्रकारको छ नि त्यो बन्धन हो भन्ने कुरा कर्मचारीले बुझिसकेपछि त्यसलाई फलो गर्नु पर्यो किन यस्तो छ नि त त्यो त्यो बन्धन हो नि एक एक ठिक बन्धन पनि हो तर मान्छेले के कुराकानी बुझ्दैन भने ऊ त्यो रौस र रबाबबाट ऊ पनि त मुक्त हुन सक्दैन के का मानेमा आधारमा भन्दाखेरि छोराछोरीका आधारले पनि हुनसक्छ नि कम्प्रोमाइज त गर्नुपर्छ किनभने ऊ बाबा उसको चाहिँ आमा उसको चाहिँ भाइले उतापट्टिको साथीले यस्तो पो काम गरौँ यो ठाउँमा पो बिहा भोजको पार्टी दियो यो ठाउँमा गर सबै त्यस्तो हुन्छ र सबै त हुँदैन नि तर जति हुन्छन् नि बदनामीका एउटा श्रृङ्खला यो व्यवहारले पनि बढाइरहेको जस्तो देखिन्छ

राज्य चाहिँ ठुल्ठुलो हेरेर बस्यो केही पनि हुँदैन अनि त्यो भइसकेपछि त तीबाट चाहिँ संस्कारको बदनामी सुरुवात भएन हो यो कारणले पनि दुरुपयोग त्यही हुने यो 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 ढङ्गले पनि दोस्रो बदनामीको भयो अब तेस्रो कुरो चाहिँ यो वैदेशिक ऋण र हामीले जुन परिचालन गरिरहेका छौँ नि यस यसबाट पनि हामी बदनामी भइरहेको छौँ किनभने तपाईँलाई बजेट दिँदैछ नि यति बजेट चाहिँ फलानु सरकारले यति बजेट चाहिँ फलानु संस्थाले नेपाल सरकारलाई दियो नेपालको अर्थमन्त्रीले नेपालको अर्थ सचिवले या अरू कुनै निकायको मन्त्रीले या सचिवले त्यो रकम बुझ्यो भनेर आइरहेको छ नि यहाँले यो यो कुरा पल्टाउनु भएको छ कि छैन भन्ने मलाई ला लाग्छ हामीले पनि धेरै गहिरोसँग हेरेका छैनौँ तर सार्वजनिक रूपमा आएका चाहे त्यो महालेखा परीक्षकले औँ ल्याएका बेरुजुर हुन् या आर्थिक सर्वेक्षणहरू मार्फत अगाडि सारिएका कुराहरू हुन् ती कुराहरूमा तपाईँ हामीले गहिरो अध्ययन गऱ्यौँ भने अरू राष्ट्रहरूले हामीलाई ऋण दिया हुन् कि सहायता दिए हुन् कि अनुदान दिया हुन् कि के दिया हुन् हामीले त्यो कुराहरूलाई छुट्याउँदै हेर्छौँ तर सबै कुरा चाहिँ जसले त्यो अनुदान या सहायता या ऋण दियो उसैको हाली मुहाली छ उसैको उसैको चाहिँ नीति नियमहरू कानुनहरू लागू गरेर चाहिँ हामीले काम गर्नुपर्नेछ <laughs> के त्यति विवेक बुद्धि हामीसँग छैन हामी योजना बनाउने हामी मास्टर प्लान बनाउने यहाँको जनशक्तिले उसले थपिएका होला यो यो शर्त पुरा गरिनस् भने यो यो कुरा मानिनस् भने तँलाई दिएको शर्त पनि रोक्छु तँलाई दिएको अनुदान पनि रोक्छु तँलाई दिएको ऋण पनि रोक्छु भनेर भनिसकेपछि बन्धन त को हुने भयो त बाहिरबाट देखाउँदा मैले यति अनुदान दिएँ यति ऋण दिएँ भनेर ती राष्ट्रहरूले ती संस्थाहरूले ती आइएनजीहरूले हामीलाई दिने तर यहाँ आएर चाहिँ हस्तक्षेप मूलक ढङ्गले चाहिँ उनीहरूको दिमाग अनुसार उनीहरूको मानसिकता अनुसार उनीहरूको योजना अनुसार काम गरिदिनु पर्ने अनि त्यसले पनि हाम्रो राष्ट्रको सहयोगले त उल्टो बदनामी पो गर्यो हेर्दै जानु होला यसलाई अहिले पनि हामीले जति पनि कुराहरू गरिरहेका छौँ र जति पनि यसको सन्दर्भमा उपयोग गरिरहेका छौँ किनभने यो प्राविधिकहरू कुनै पनि कुराहरूको सन्दर्भमा नेपालको जनशक्ति पनि प्राविधिक रूपमा रहेको छ नि प्राविधिक सबै अरूतिर मात्रै आउनुपर्छ हामीले सबै आयात मात्रै गर्नुपर्ने हुन्छ त यस्ता ऋणहरूको यस्ता सहयोगहरूको सन्दर्भमा त्यो खालको प्रयोग भएको छ नि <laughs> त त्यसैले हामीले हामीले जुन खालको ऋण र सहायताहरू मागेर काम गरिरहेका छौँ या अरूले दिइरहेका छन् त्यसको सन्दर्भमा चाहिँ हाम्रो आफ्नो मगजले हाम्रो आफ्नो मानसिकताले हाम्रो आफ्नो मनले हामीले तयार गरेको कुराले काम गर्न पाउनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ mm -hmm. त्यो गर्न नसकेको कारणले गर्दाखेरि त सबै सबै आधा उधी रकम साठी पर्सेन्ट त उनीहरूसँगै जान्छ भन्ने पनि यहाँ शून्यमा आइरहेको छ हो oh. अनि चालिस पर्सेन्ट दिएको चाहिँ पर हन्ड्रेड अनि चालिस पर्सेन्ट पनि हामी बिचमा भएर त्यो जनशक्तिमा पनि अनि योजनामा पनि खर्च हुनेपछि त अनि डेभलपमेन्ट यो धिमे गतिमा नभएर यो ढङ्गले नभएर के एकैचोटि त सम्पन्नमा त पुग्छ त यो बदनामीका जुन तपाईँले तिनवटा तत्त्वहरू उठाउनु भने एउटा प्रयोग गरेर कर्मचारीको बदनाम गरे दोस्रो भनेको कर्मचारीहरूको आन्तरिक पक्षको बारेमा आन्तरिक पक्ष त्यसमा अघि पनि धेरै चर्चा गरियो त्यो दोस्रो कुराले चाहिँ झन् बढी अप्ठ्यारोको स्थितिमा बनाएको छ त्यो कानुनको कुरा पनि बाहिरबाट मैले अरू पनि छन् यसमा यति मात्रै माथि नि यो भ्याट धेरै छन् तपाईँले तिनवटा भन्नुभएको हुनाले अलि मेजर हुन् कि भन्ने मेरो विश्लेषण हो नि त होइन अरूलाई यो विश्लेषण फेरि बेठी पनि लाग्न सक्ला र अरूले चाहिँ यो होइन पनि भन्लान् र अरू तर यसमा मैले देखिरहेको अलिक बढी रूपमा व्यक्त गरेको विषय वास्तवमा त्यो तथ्यका रूपमा नै छ हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ अझै मसँग केही छोटा प्रश्नहरू बाँकी छन् दशकौं सरकारी सेवामा काम गरेर आफूले गरेको त्यो कामलाई फर्केर हेर्दाखेरि गौरवका रूपमा के कुरालाई सम्झिनुहुन्छ अब आ, यो अब मेरो आ, यो राजीनामा दिएर रा, बसेको जीवनको लागि तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु उठाउनुभयो मैले चाहिँ निजामती सेवामा काम गर्न जुन यो अवसर पाएँ म मेरो क्षमता त प्रदर्शन भयो नै किनभने लोकसेवा पास नगरी त स्थायी जागिर त हुँदैन थियो त्यसो भए चाहिँ त्यो क्षमता प्रदर्शन गरेर जागिरमा प्रवेश गरेँ तर जागिरमा प्रवेश गर्दा क्षमतै मात्रै प्रदर्शन भइरह्दैन लिखितै मात्रै भइरहँदैनन् त्यसमा चाहिँ प्रमोसनका फाइल बढुवाका कुराहरू पनि छन् त्यसले मलाई उपसचिवसम्मको जिम्मेवारी यो राष्ट्र र जनताको सेवा गर्ने अवसर दियो म नेपालको निजामती प्रशासनप्रति गौरव गर्न चाहन्छु म म असा असाध्य अच, यसप्रतिको मेरो भक्तिभाव पनि छ मैले मेरो भावी सन्ततिहरूलाई पनि भन्ने गरेका छु यसमा धेरै ठुलो सुविधा त छैन तर यदि प्राइभेट सेक्टरहरूकोसँगको तुलना गर्नु पर्यो भने आर्थिक हिसाबमा यो अत्यन्तै ते कमजोर पनि छ अरू देशहरूको त तुलनै गर्न सकिँदैन हाम्रै देशभित्रको पनि निजी क्षेत्रको भन्दा यसमा धेरै कम सुविधाहरू हुन्छ निर्वाहमुखी त्यो निर्वाहमुखी मात्रै छ त्यो पनि गाह्रो छ ऐनले भनेअनुसार हो भने त गर्नै सकिँदैन पाल्नुपर्छ भनेकै छ श्रीमतीलाई पनि गर्नुपर्छ भनेकै छ नहुँदा हुँदा त उहाँहरूले पनि जागिर खानुभएकै हुनसक्छ उहाँहरूले पनि पेन्सन पाएकै होला कसलाई श्रीमती छोराछोरीले पनि जागिर भए जनशक्तिले त्यो खालको रोजगारी पाए त होला तर रोजगारी नपाउँदा त त्यही व्यक्तिको आम्दानीले त्यही व्यक्तिको कमाइले गर्ने हो नि त त्यसैले पनि बदनामीका ऐक सुरुहरू पनि यो पनि छन् एउटा हाम्रोमा रोजगारी चाहिँ उपयुक्त नभएको कारणले पनि छन् त्यो त अघि मैले जोडेको कुरा भए त्यही भित्र पर्छ त्यो त्यसो भएको हुनाले यो गौरव गर्ने संस्था चाहिँ हो किनभने तपाईँको पहिचानले दिएको छ मलाई आज पुण्य ढकाल भनेर चिनाएको निजामती प्रशासनले नि हो नि म निजामती प्रशासनमा थिएन भने त म त्यो ट्रेड युनमा जान पाउँदिनँ थिएँ त्यो ट्रेड युटमा जान पाएको हुनाले र एउटा संस्थाको नेतृत्व गर्न पाएको हुनाले र सबै ट्रेडको पनि आधिकारिक ट्रेडमा निर्वाचन गराएर पहिलो अध्यक्ष बनेको कारणले पनि मेरो पहिचान रह्यो नि त्यसैले त्यो प्रति म गौरव गर्छु यदि जनता र रा रा राष्ट्रको समुन्नति गर्ने र अहिले एउटा लक्ष्य पनि थियो नेकपा एमालेको तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारमा हुँदा उहाँहरूले ल्याउनु भएको थियो समृद्ध नेपाल सुखी नेपालीको अवधारणाको राष्ट्रिय आकाङ्क्षा यही सेवाले परिपूर्ति गर्छ यो अरू सेवा पनि यसका सहायक एक्टर त हुन् तर मेन एक्टर चाहिँ फेरि निजामती सेवै हो सार्वजनिक प्रशासनको त्यसैले त्यो गर्व गर्ने राष्ट्र समृद्ध बनाउने सुखी नेपाली बनाउने त्यो ठाउँमा काम गर्ने गौरवता त मसित रह्यो नि okay. त्यो एउटा चाहिँ मेरो हो त्यसप्रति अझै पनि सहानुभूति छ त्यसको एउटा स्टेक होल्डर मलाई चाहिँ यो यो सेवाप्रति काम गर्दा ठुलो mm -hmm. गौरवको अनुभूति पनि भएको छ हामीले जनतालाई जनताले चाहे जस्तो जनताले खोजे जस्तो चिज दिन सकिँदैन होला mm -hmm. त्यो विविध कारणहरूले छन् विविध बदनामीका कुराहरूले छन् विविध समस्या र चुनौतीहरू छन् तर जति यसभित्र काम गर्ने धेरै राम्रा मान्छे पनि छन् म अहिले पनि भन्न चाहन्छु एट्टी फाइभ पर्सेन्ट मान्छेहरू राम्रा छन् निजामती प्रशासनमा अब्बल मान्छेहरू पनि छन् तर दस बाह्र पर्सेन्टका मान्छेहरूका कारणले यो बदनामी खेप्नु परेको छ निजामती प्रशासनले हामी के नारामा आइसकेका छौँ मेरो आजको अन्तिम जिज्ञासा सातौँ राष्ट्रिय महाधिवेशन पेसागत महासङ्घको जो हुँदैछ र आफूलाई अध्यक्षका रूपमा उम्मेद्वारका रूपमा पनि यहाँले प्रस्तुत गर्नुभएको छ आम सञ्चार माध्यमलाई यहाँले गर्नुपर्ने आह्वान केही छ यसलाई हार्दिक धन्यवाद भन्न चाहन्छु फेरि पनि मैले यो पुनः पुनः धन्यवाद पनि भनिराखेको छु के मानेमा भने यहाँहरूले यो अत्यन्तै हामी त यो घरको करेसाबारीमा सिकुवामा पुगेको अवस्था भयो नि oh. अब हाम्रो अधिवेशनको समय त अब यति बेला यो युनिभर्सल टेलिभिजनले र विशेष गरी तपाईँको मेहनतले आज मलाई यहाँ बोलाएर जुन एउटा अवसर दिइराख्नु भएको छ यो नै मेरा लागि काफी छ भन्ने मलाई लाग्छ तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले यो एउटा विगतमा ट्रेड युनियन को अभियन्ता हो एउटा सिपाही हो यससँग केही क्षमता छ कि भनेर जुन तपाईँले चाहिँ अनुभूत गरेर मलाई यो अवसर प्रदान गरिरहनु भएको छ यो नै मेरा लागि ठुलो कुरा भएको छ यो मलाई काफी पनि भएको छ अब मैले धेरै कुराहरू यसमा भनिरहनु पर्ने पनि जरुरी छैन तर सञ्चार माध्यम भनेको चिज यस्तो छ जसले केही कुराहरू आजको भोलि नै उलटपुलट पनि गरिदिन्छ छिनभरमै त्यो ने ने कुरा नेगेटिभ पनि बनाइदिन्छ त्यो कुरालाई पोजिटिभ पनि बनाइदिन्छ मलाई आशा एवं विश्वास छ यहाँले जुन खालको मेहनत गरेर मेरो भावनाहरू मेरो भनाइहरू यो समयमा राख्ने अवसर दिनुभयो यसमा अब प्रचार प्रसार त तपाईँहरूको गरिदिइहाल्नुहुन्छ प्रचार प्रसारले त केही कुराहरू लिएदेला तर जुन खालको कमेन्टहरू यदि नेगेटिभै र पोजिटिभकै सन्दर्भमा पनि आएछ भने यसो मैले पनि हेरौँला त्यसको सन्दर्भमा यहाँहरूलाई विशेष आउन पनि सक्ला त्यस्तो आएको खण्डमा चाहिँ मैले पनि यसो सूचना पाएँ थप भने त्यसको विषयमा मैले थप विश्लेषण पनि गर्नेछु कहाँ मैले अभिव्यक्त प्रदान गरिरहँदा दिइरहँदा जनताको मन पो कतै दुखाएछु कि या हाम्रो ट्रेडिङ कर्मीहरूको पो दुखाएछु कि या या मलाई साथीहरूले जुन खालको एउटा अभियानमा एउटा सच्चा सिपाहीलाई अगाडि सारिरहेका छौँ भनेर भनिराख्दा मेरो यो भनाइले कतै उहाँहरूलाई चाहिँ असर पारिरहेका छ कि या देश र नागरिकहरूको कर लागि सेवाग्राहीहरूको लागि मैले भनिराखेका कुराहरूले उहाँहरूप्रति लक्षित गरेर मैले जानेर गरिरहेको छु भन्ने मलाई लाग्दैन उहाँहरूलाई लक्षित गरेर भनिरहेको छ यसले हामीलाई पनि पो दोष देखाएछ भनिराख्नु भएको छ भने पनि भी त्यसको मैले अनुभूत गर्ने अवसर यहाँहरूले दिनुभयो भने चाहिँ मैले सुधार गर्नेछु त्यसप्रति व्यवस्थापन गरेर जानेछु र त्यसलाई आगामी दिनमा सुधार गरेर मेरा भनाइहरू फेरि पनि तपाईँहरूले यस्तो अवसर दिनुभएको खण्डमा राख्ने छु भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु र यो सुझाव चाहिँ मलाई दिनको लागि पनि अनुरोध पनि गर्न चाहन्छु हस् यहाँले महाधिवेशनको तयारीमा व्यस्त भइरहँदा जनताको प्रश्न कार्यक्रमका लागि समय दिनुभयो र संवादमा सहभागी भइदिनुभयो महत्त्वपूर्ण विषयहरू पनि जस्ताको तस्तै यहाँले आफ्ना विचारहरू राख्नुभयो यो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ बाँकी विषयमा महाधिवेशनभन्दा पछाडि फेरि पनि संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ हस् धन्यवाद छ यहाँलाई दर्शकहरू हामीसँग हुनुहुन्थ्यो पुण्य प्रसाद ढकाल यति बेला पेसागत महासङ्घको सातौँ राष्ट्रिय महाधिवेशन जो तेइस गतेबाट सुरु हुँदैछ ललितपुर जिल्लामा सुरु हुन गइरहेको त्यो महाधिवेशनको तयारी भइरहँदाखेरि र उहाँले आजका अतिथिले आफूलाई अध्यक्षका रूपमा उम्मेद्वारका रूपमा प्रस्तुत गरिरहँदाखेरि के के विषयहरू यहाँ उठाइँदैछन् र विगतको समीक्षा कसरी हुँदैछ र पेसागत महासङ्घले आगामी दिनमा पेसागत महासङ्घको बाटो कसरी तय गर्नेछ भन्ने बारेमा आज हामीले संवाद गऱ्यौँ नेपालको कर्मचारी क्षेत्रमा जस्तो प्रकारको समस्या देखिएको छ त्यो ऐनका कारणले पनि छ र आन्तरिक किचलोका कारणले पनि छ भन्ने कुरा आजको छलफलबाट उजागर भएको छ तर विभाजित भएको पेसागत महासङ्घलाई एक बनाउने र कर्मचारीको हकितका निम्ति बाँकी रहेका सबै कामहरू आफ्नो कार्यकालमा पुरा गर्ने अथक प्रयत्न गर्नेछु भनेर पनि आफ्नै शब्दमा आजका अतिथिले बताउनु भएको छ नेपालको पेसागत क्षेत्रमा जस्तो प्रकारका समस्याहरू छन् ती समस्याहरूको समाधान के आजको पुस्तामा हुन सक्ला हुन सक्दैन भनेर आलोचना गर्नेहरू पनि छन् निराशाको पारो चढ्दै जाँदा नेपाली समाजमा त्यस्तो प्रकारको आशाको दियालो पनि बल्न छोडेको छैन नेपाली समाजले पेसागत महासङ्घको हकितको रक्षा गर्दै कर्मचारीको स्वाभिमान निर्माण गर्ने र कर्मचारीको सही स्वाभिमान मार्फत नेपाल राष्ट्रको समृद्धि निर्माण गर्ने दिशामा पेसागत महासङ्घको यो महाधिवेशन कोसै ढुङ्गा हुने कुरा पनि आजका अतिथिले आफ्नै शब्दमा व्यक्त गर्नुभएको छ स्वाभिमानको जिन्दगी जिएर नेतृत्वमा आउन चाहनेका निम्ति यो महाधिवेशन कत्तिको सहयोगी बन्न सक्छ त्यो भने हामीले तेइस चौबिससम्म पर्खिनै पर्ने हुन्छ आज भने हामी सबैलाई बिदा दिनुहोस् भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ नमस्कार